दर्शक बाबु, हामी इन्टरनेसनल डिस्कोर्समा छौँ र सिधा जापानको टोकियोबाट प्रसारण गरिरहेका छौँ र अहिले भागरथी भट्टको बलात्कारपछि निर्मम तरिकाले हत्या भएको छ र योभन्दा अगाडि निर्मला हत्या प्रकरण जुन बलात्कार प्रकरण छ यो पनि पेन्डिङमै रहेको छ अहिलेसम्म। र नेपालमा असुरक्षा भएको हो त? नारीहरू असुरक्षित भएकै हुन् त? र अब यी यस्ता प्रश्नहरू हामीले नेतृत्वसँग पनि गरिरहेका छौँ र नेकपाका युवा नेतृत्व पनि हुनुहुन्छ र त्यसै गरी प्रचण्ड माधव पक्षमा उहाँ अहिले पछिल्लो समयमा जोरदार रूपमा आवाज उठाइराख्नु भएको छ र विभिन्न पक्ष विभिन्न चाहिँ मुद्दाहरूको विषयमा व्यापक रूपले आवाज पनि उठाउनुहुन्छ। पुण्य गौतमजी, तपाईँलाई कार्यक्रममा स्वागत छ। एसबीजी, तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। धेरै समयपछि तपाईँ जस्तो प्रबुद्ध मिडिया कर्मी साथीसँग कुराकानी गर्न पाइयो, धन्यवाद। र तपाईँको यो सुप्रसिद्ध मिडियाप्रति पनि हार्दिक आभारी छु। ओके, पुण्य गौतमजी, जस्तो अहिले नेपालमा सबैभन्दा ठुलो पार्टी कम्युनिस्ट नै छ होइन? कम्युनिस्ट दुई धारतिर गए तापनि आखिर अहिलेसम्म टुङ्गिएको अवस्था छैन। तर नेपालमा महिलाहरू असुरक्षित भएकै हुन् त? होइन, यो लैङ्गिक हिंसा चाहिँ दिन दुगुना रात चौगुनाको दरले बढेपछि हामी साह्रै चिन्तित छौँ। वास्तवमा चेलीबेटीहरू झन् सुरक्षित हुनु पर्थ्यो, झन् खुल्ला समाजमा उनीहरूको अभिव्यक्ति स्वतन्त्रतादेखि शरीरको रक्षासम्म हुनु पर्थ्यो। तर दुःखका साथ भन्नुपर्छ, हिजो हामीले सम्माननीय भनेको प्रधानमन्त्रीज्यूले, उहाँको सरकारले अरू कुरो अन्त चैतमा जन्त भने जस्तो आफ्नो मूल बिजनेस छोडेर केवल आफ्नो गुटको आत्मरतिको लागि काम गरिरहेको छ र सत्ताको चरम दोहन गरेको अवस्था छ। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, अहिले जसरी पछिल्लो दृष्टान्तको रूपमा तपाईँले देखिहाल्नुभयो, भागरथी भट्टको जसरी बलात्कार पछि एकदम क्रूरतापूर्वक जुन ढङ्गले हत्या भएको छ, 2075 साल साउन 11 गते निर्मलाको जसरी विभत्स तरिकाले हत्या भयो, त्यसको दोस्रो संस्करणको रूपमा यो हत्याकाण्ड सतहमा आएको छ। अपराधीहरूको कुनै हुलिया नै सार्वजनिक हुँदैन, एभिडेन्स नष्ट हुन्छ। ओके, पुण्य गौतमजी, तपाईँको सरकारले संरक्षण गरिरहेको छ। केपी शर्मा ओलीजी तपाईँकै पार्टीको बनाएका अध्यक्ष हुन्, अहिले सरकारमा हुनुहुन्छ। अहिले तपाईँको पार्टी चाहिँ टुक्रिएको अवस्था छैन। आधिकारिक रूपले चाहिँ निर्वाचन आयोगले एउटै पार्टी छ होइन? तपाईँ पनि जिम्मेवार हुनुहुन्छ पुण्य गौतमजी हो। यो जुन किसिमको महिला, एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, हामी त्यही कुरामा पछुताइरहेका छौँ। अहिले उहाँ हाम्रो नेता रहनु भएन, देशको प्रधानमन्त्री त हुनुहुन्छ। प्रधानमन्त्री एउटा मर्यादित संस्था हो, तर त्यो संस्थाको डिग्निटीलाई उहाँले धान्नु भएको छैन, न त राष्ट्रपतिले नि पदको गरिमा धान्नु भएको छ। महिला राष्ट्रपति भएको देशमा योभन्दा ठुलो लज्जा के हुन सक्छ कि एउटा कलिली चेली, 17 वर्षकी चेली भागरथी भट्टमाथि दिन दहाडै अपराधीहरूले बलात्कार गरेर क्रूरतापूर्वक हत्या गर्छन्। चार्ल्स सोबराजका प्रेत आत्मा जस्तो सिरियल बिकिनी किलर चार्ल्स सोबराज भन्दा पनि खतरनाक किसिमका सातिर दिमागका अपराधीहरूले त्यो झुन्डले बलात्कार पछि हत्या गर्छ, जबकि घटनास्थलमा मोबाइल फेला पर्छ। अहिलेसम्म अपराधीको हुलिया राज्यले सार्वजनिक गर्न सकेको छैन। मैले सुदूरपश्चिम प्रहरीका एसएसपी मुकेश कुमार सिंहजीलाई पनि यसको विषयमा फलोअप गरिरहेको छु। तर गृहमन्त्रीलाई राजनीतिक मान्छेहरूप्रति यति ठुलो विद्वेष छ कि चिडियाखाना लान्छु भन्नुहुन्छ। गृहमन्त्रीज्यू, तपाईँले हत्यारालाई चाँडोभन्दा चाँडो सार्वजनिक गरेर कडाभन्दा कडा कारबाहीको दायरामा ल्याउनु भएन भने चिडियाखानामा चिम्पान्जी भनेर अरू होइन, तपाईँ नै जाने खतरा छ। ओके, जस्तो पुण्य गौतमज्यू, तपाईँ पटक पटक अहिले माइतीघर मण्डलामा र विभिन्न कार्यक्रममा सरिक हुनुहुन्छ होइन? र आउनु भएको छ, आफै पनि बोल्नु भएको छ, चर्केरै बोल्नु भएको छ। र यसमा समग्रमा जति पनि हामीले भनिरहेका छौँ, आधा आकाश ढाक्ने महिलाहरूको पनि सङ्ख्या छ होइन? विभिन्न नेतृत्व विभिन्न चाहिँ पदमा धारण पनि हुनुहुन्छ। उहाँहरू विभिन्न पदमा चाहिँ बसिराख्नु भएको छ। अहिले पनि सबै किन चाहिँ आउन सकिरहेको अवस्था छैन? पार्टीको कार्यक्रममा चाहिँ ठुलै जमात देखिन्छ। यो त गम्भीर विषय होइन र? सबैको छोरी बेटी असुरक्षित हुनुहुन्छ। अहिले यो राष्ट्रिय लज्जा नै हो। वास्तवमा हामी एकदमै चिन्तित छौँ। हाम्रा अध्यक्षद्वय, श्रद्धेय अध्यक्षद्वय कमरेड माधव कुमार नेपाल र कमरेड प्रचण्डले यो विषयमा विज्ञप्ति निकालेर खबरदारी गर्नुभएको छ र पार्टीको होल पङ्क्ति यो अपराधीलाई, यो हत्यारालाई, यो क्रूर अपराधीलाई चाँडोभन्दा चाँडो पक्राउ गरेर सार्वजनिक गर्नुपर्छ भन्ने पक्षमा छ। तर राज्य सत्ताका मठाधीशहरू, धन्दा सेठहरू, गान्धीका 3 वटा बाँदर जसले सत्य कुरो देख्न अस्वीकार गर्थे, सत्य कुरो सुन्न अस्वीकार गर्थे, सत्य कुरो बोल्न त ओठमा भोटे तालचाटी ठोक्थे,
यस मिडिया मार्फत मैले आवाज आफ्नो बुलन्द पार्नै पर्छ। अब आवाज बुलन्द गरेर मात्रै पुग्दैन, हामी इन्साफ सत्य न्यायको निम्ति जुलुक्कै उठेर जनआन्दोलनमा जान पनि सक्छौँ। त्यतिखेर कक्कलले त्यो आधी तुफानको कारण मूल्य चुकाउनु पर्ने हो, त्यसको हिसाब किताब अहिले गरेर बसे हुन्छ। खुरुक्क म भन्छु, यदि त्यो हत्यामा भिआइपी अथवा भिभिआइपी कै सन्तानको संलग्नता भएको छ भने पनि मैले सुने कि नेपाली काङ्ग्रेसको कुनै ठुलै नेताको सन्तान त्यहाँ अथवा आफन्त इष्टमित्र त्यहाँ संलग्न भएको हुनाले यो केसलाई कार्पेट पनि लुकाउन खोजिएको छ भागरथी पन्तको हत्यारालाई भन्ने पनि मैले प्रशासनिक निकायबाट गाइरो गएर सुने। यदि त्यस्तो हो भने जोसुकै किन नहोस् त्यसलाई कडाभन्दा कडा कारबाही गर्नुपर्छ। ओके, जस्तो पुण्य गौतमजी जहाँबाट खोजेर पनि तपाईले शंका गरेका पात्रहरू गृहमन्त्री प्रधानमन्त्री दुवैले चाहिँ यसलाई संरक्षण गरिरहेका छन् भन्न खोज्नु भएको हो। मैले सुनेको छु नेपाली काङ्ग्रेसले सडकमा लोकतन्त्रको निम्ति आवाज बुलन्द नगरिदिने शर्तमा केसलाई रफादफा गर्ने कोसिस गरिएको यदि हो भने यो गम्भीर अपराध हो। म तिनीहरूलाई भन्न चाहन्छु, गो टु हेल, नर्क जानुस् भनेर भन्न चाहन्छु। ओके, र अब अलिकति यो विशेष इन्टरनेसनल कार्यक्रममा पनि हुनुहुन्छ तपाईँ, हामी जापानको टोकियोबाट प्रसारण गरिरहेका छौँ। पुण्य गौतमजी, म लामो समय तपाईँसँग अलिकति विशेष रूपले संवाद गर्न पनि मेरो चाहना थियो होइन। र अहिले यो जुन राजनीतिक सङ्कट देखिएको छ, म थोरै यतातिर आउन चाहन्छु, किनभने तपाईँ एउटा वैचारिक रूपले एउटा चाहिँ विश्लेषण गर्न सक्ने पात्र पनि हो होइन। पछिल्लो समयमा यो राजनीतिक जो एउटा चलखेल छ, नेपालको जो परिस्थिति छ र जुन सङ्कट छ त्यसलाई नजिकबाट हेरिराख्नु भएको छ। जुन यो संसद विघटन प्रक्रिया प्रधानमन्त्री र राष्ट्रपतिको मिलेमतोमा भयो, यो चाहिँ यसलाई कुन रूपमा लिनु भएको छ? यो वास्तवमा भन्ने हो भने संसद विघटन प्रजातान्त्रिक र लोकतान्त्रिक स्वतन्त्रता विरुद्धको एकदमै ठुलो कुठाराघात हो। जसरी द्रौपदीलाई चिरहरण गरेर नङ्ग्याइयो, त्यसै गरी लोकतन्त्र उहाँ शीतल निवासमा एसी खोल्नुहुन्छ, उहाँ एउटा रबर स्ट्याम्प राष्ट्रपतिको रूपमा खरदार चेतनाबाट गुज्रिरहनु भएको छ। उहाँ योग्यता क्षमताले धेरैमा उहाँलाई दाबीको टिचर बन्न म्यान्डेट दिन्थ्यो होला, तर तालुमा आलु फल्यो। जनता कमरेड मदन भण्डारीसँग विवाह गरेको हुनाले यद्यपि उहाँले अहिले जनता कमरेड मदन भण्डारीका आदर्श मूल्य मान्यतालाई मटिया मेट पार्नु भएको छ। एउटा खरदार चेतनाको महिला यो देशको राष्ट्रपति हुनुहुन्छ। दुःखका साथ भन्नुपर्छ, उहाँले प्रधानमन्त्रीज्यूका हरेक निर्णयलाई लाछाप लगाउने कुकर्म वा भुल गरिरहनु भएको छ। उहाँ विरुद्ध बोल्यो कि राज्य विप्लव लाग्ने, यो एउटा अचम्मको न्याय पनि यहाँ चलिरहेको छ। मैले अन्तिममा यति भनौँ कि अब हेर्नु होला कि उहाँहरूले जुन ढङ्गले अहिले सत्ताको दुरुपयोग गरिरहनु भएको छ, राष्ट्रपतिको पद र मर्यादालाई दुरुपयोग गर्नुभएको छ। प्रधानमन्त्रीज्यू त वैचारिक हिसाबले मिखाइल गोर्बाचोभवादी हुनुभएको छ। फ्रेडरिक नित्सेको एउटा मान्यता थियो सुपर ह्युमन थ्योरी, तपाईँले पनि पढ्नु भएको छ, 10 स्पेक जराथ्रुस। म बिना पृथ्वी घुम्दैन, सुपर ह्युमन जस्तो हुनुपर्छ भनेर उनले भनेको हुनाले नित्सेको सिद्धान्तमा टेकेर नाजीवादी एडोल्फ हिटलरको पनि जन्म भएको थियो। खबरदार, नेपालमा त्यस्तो ग्राउन्ड हामी पैदा हुन दिँदैनौँ र स्वतन्त्रताको पक्षमा हामी आवाज बुलन्द गरिरहँदा हामी यो पनि आत्मविश्वास जगाउँछौँ कि लाखौँ लाख स्वतन्त्रता प्रेमी लोकतन्त्र प्रेमी जनसमुदायहरू सडकमा सरेआम उर्लिएर अहिले सर्वोच्च अदालतलाई गैर संवैधानिक ढङ्गले संसद विघटन गरेको हुनाले संवैधानिक धारामा टेकेर कानुन सम्मत ढङ्गले संसदको पुनर्स्थापना गर्नु पर्यो भनेर जनताले अभिमत दिइरहेको बेला यस विरुद्ध कोही जान सक्दैन। अस्ति चिफ जस्टिस जलेन्द्र शमशेर जङ्गबहादुर राणाले विद्वान उपाधि लिएका तर विद्वत्ता नभएका सरकारी वकिललाई सोधी टोपल्नु भयो। विद्वान महोदय, वकिल महोदय, तपाईँले मलाई बताइदिनु, संसारमा संयुक्त राष्ट्र सङ्घमा 200वटा कन्ट्री रजिस्टर्ड छ, 200वटा देशहरू छन्, त्यो मध्ये बेलायतमा अलिखित संविधान छ। कन्स्टिट्युसनलिजमको हिसाबले संविधानमा नलेखिएको तर प्रधानमन्त्रीले अवशिष्ट अधिकार प्रयोग गरेर संसद विघटन गरेर चुनावमा गएको एउटै पनि नजिर देखाउनुहोस् भन्ने बित्तिकै बिचरा वकिल महोदयको अनुहार कालो निलो हरियो भएछ, ओर्तालु खङ्ग्रङ्गै सुकेछ, नौडरी फत्रकै गलेछ, पाउन्न भएर विघटा लाग्नेवालाई जवाफै छैन। त्यस कारणले गर्दाखेरि
गैर संवैधानिक हिसाबले जसरी संसद विघटन गरिएको छ, यो न त 2052 साल फागुन के अरे मङ्सिर 12 को फैसला जस्तो हुनेवाला छ, या न त हिजोका नजिरहरूले काम गर्नेवाला छ भनेर सेटिङ मिलायौँ भनेर भन्दैमा सेटिङ र मिटिङ रहस्यमय पर्दाभित्र छोपिएका षड्यन्त्रले केही रक्षाबाट लाउनेवाला छैन। हेर्नु होला, संसद पुनर्स्थापना भएरै छोड्छ, जनप्रतिनिधिमूलक संस्था स्थापित हुन्छ र चुनाव हुन्छ, तर कहिले हुन्छ भने 5 वर्षपछि नित्य निरन्तर प्रक्रियामा हुन्छ। यो कुनै कर्मकाण्ड होइन, यो एउटा लोकतन्त्रको विधि र सिस्टम हो। ओके, जस्तो पुण्य गौतमजी, मैले तपाईँसँग कुरा गरिरहँदा केही समय अगाडि मात्रै वर्षमान पुन्ज्यूसँग पनि मैले यसरी नै कन्भर्सेसन गरेको छु होइन, र तपाईँको नेतृत्वसँग पनि मैले निरन्तर कन्भर्सेसन गरिरहेको छु। र म अहिले केही समय अगाडि मात्रै पनि समाचार बाहिर आएको छ, निर्वाचन आयोग प्रमुखलाई चाहिँ प्रधानमन्त्री ईश्वर पोखरेलहरू लगायतको टोलीले चाहिँ धम्की दिनुभयो, र जसरी पनि पार्टीको सूर्य चिन्ह चाहिँ हाम्रो पक्षमा तपाईले बहस गर्दै हाम्रो पक्षमा चाहिँ तपाईले दाबी गर्नुपर्छ, हाम्रो हो भन्ने तरिकाले निर्वाचन आयोगले चाहिँ व्याख्या गर्नुपर्छ भनेर दबाबै दिनुभएको छ र धम्की नै दिनुभएको छ भनेर पत्रिकामा हामीले चाहिँ समाचारमा पढ्यौँ। के हो यो विषयलाई कुन रूपमा लिनुभएको छ? के अब तपाईँको पक्षमा निर्वाचन आयोग र सर्वोच्च अदालतले चाहिँ निर्णय गर्ला भन्ने आधारहरू कसरी रहन्छ त? प्रधानमन्त्रीज्यूले धम्की दिइरहनु भएको छ भन्ने कुराहरू आइरहेछ न्युजमा। एउटा कुरा म तपाईलाई के भन्न चाहन्छु भने, शाही आयोगको खारेज गर्ने मीनबहादुर रायमाझी नामक एकजना सुनामधन्य प्रधान न्यायाधीश यही देशमा ठमठम हिँडिरहनु भएको छ र अहिले संसद विघटनको गैर संवैधानिक कदम विरुद्ध आवाज बुलन्द गरिरहनु भएको छ। 5 जना चिफ जस्टिसहरूले मुख्य रूपमा र दर्जनौं अरू न्यायाधीश र चिफ जस्टिसहरूले भित्रभित्रै आफ्ना अभिव्यक्तिहरू राखिरहनु भएको छ। प्रधानमन्त्रीज्यूलाई म भन्न चाहन्छु, आई एम द स्टेट भनेर फुर्ती गर्ने लुईको फुई पनि समाप्त भएर गयो। अलेक्जेन्डर द ग्रेट र चङ्गेज खानको हालत के भयो? आज डाइनोसरको रूपमा उहाँहरू इतिहासको म्युजियममा थन्किनु भएको छ। धेरै फुर्ती नगरे हुन्छ, सर्प देख्दा धुलोबाहिर हात, माछा देख्दा यो अवसरवादी नीति निर्वाचन आयोगले अदालतले अवश्य पनि लिँदैन, मलाई आशा भरोसा विश्वास छ। म फेरि पनि भन्न चाहन्छु, स्पष्टताका साथ आवाज बुलन्द गरेर उच्च आवाजमा भन्न चाहन्छु, यो बापत मलाई कन्टेम्प अफ कोर्ट लगाएर करप्ट जब बनाइन्छ भने कृपया प्रधान न्यायाधीशज्यू, यहाँभन्दा 200 मिटर उता मात्रै सर्वोच्च अदालत छ, यहाँका प्रहरीहरूलाई पठाइदिनुहोस् र मलाई करप्ट जब बनाउनुहोस्। म तयार छु। पुण्य गौतमहरू यो देशको स्वतन्त्रताको निम्ति जेल भर्न पनि तयार छन्। यति मात्रै हो कि वास्तवमा भन्यो भने एउटा घाटे वैद्यको कुरा त तपाईँलाई थाहा होला, संक्षिप्तमा भन्छु। बिरामीका आफन्तले ब्रह्मनालमा सुतेको बिरामी देखाउँदै सोध्छन् रे यो बिरामी सारसौँदो जिउँदो होला कि के होला भनेर, अनि घाटे वैद्यले 2 चोटि मुन्टो हल्लाउँछ, एकचोटि यसो गर्छ, तपाईँले भिजुअल हेरिरहनु भएको छ नि, यसो गर्छ, अनि अर्कोचोटि भन्छ। अब भोलिपल्ट कुनै चमत्कार भएर बिरामी बौरियो, बाँच्यो भने मैले भनेको थिएँ नि, हो बिरामी बाँच्छ कि बाँच्दैन भन्दा बाँच्छ भनेर मैले भनेको थिएँ नि भनिदिने। अनि त्यसपछि भोलिपल्ट कुनै केही नलागेर परमधाम यदि त्यो बिरामी भयो, यदि यो लोकबाट परलोक भयो भने अनि त्यसपछि उसले भन्छ मैले भनेकै थिएँ नि, बाँच्ने कुनै सम्भावना छैन भनेर भनेको थिएँ नि। भने जस्तै दोहोरो कुरा गर्न पाइएन। जे हो त्यो ल्याउनु पर्यो, दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंस बन्नु पर्यो, कानुनको आधारमा विधिको आधारमा इन्साफ गर्नु पर्यो। कसैको अनुहार हेरेर होइन, को कति फिट अग्लो छ, को कस्तो दबङ छ, कसले कति चुड्किला सुनायो, कपिलको कमेडी क्लबमा जाने तयारी गर्ने को हो भनेर हिसाब किताब लगाउने होइन। अनि मलाई भोलि कुनै नियुक्ति राजदूत साधुत आदि इत्यादि हुन्छ कि हुँदैन, शनि गरेर महाराज कृपा गरी बक्सियोस् भन्ने होइन। विधिको आधारमा इन्साफ हुनु पर्यो। हामी रुल अफ लमा विश्वास गर्छौँ, कानुनको शासनमा विश्वास गर्छौँ, विधि शास्त्रमा विश्वास गर्छौँ, संविधानमा विश्वास गर्छौँ। त्यसकारण संविधानले जे व्याख्या गरेको छ त्यसमा टेकेर ऐन नियम कानुनको आधारमा फैसला गर्नुहोस्। हामी यो भन्छौँ कि हामीलाई नै दयाको पात्र बनेर कुनै कृपालुजी महाराज बनेर यहाँको दया असीम अनुकम्पा हामी माथि वर्षेस महाराज भन्दैनौँ। अनि हामी यो पनि भन्दैनौँ कि तपाईमाथि कुनै डेमोकल्सको तरवार वर्षिएला, सावधान हुनु होला। भोलि कुनै एडोल्फ हिटलरका नाजीवादी सेनाले जसरी राइख स्ट्यागमा आगलागी गरेर अनि समाजवादीहरूलाई कराबजाब बनाएका थिए, त्यसै गरी तपाईमाथि पनि कुनै अनिष्ट अरिष्ट
कुनै भामरीका दशा लाग्ला 7.5 लाग्ला तपाईँको कुण्डलीमा पनि राहु केतु र शनिले ताण्डव गर्ला, त्यसकारण दशा लागेको छ भने मात्रै केपी ओलीज्यूको प्रतिकूल जानुस् भनेर हामी भन्दैनौँ। याद गर्नुहोला, एउटा माझी एउटा इमान्दार जनजातिले एकचोटि भनेछ, राजाले सोझो रुख देखाएर सोधेछन्, ए हेर हेर यो रुख त मैले बाङ्गो देखेँ नि भनेछन्। अनि त्यो बिचरा भोटेले बडो इमान्दार भएर सत्यभाषी भएर जसरी इम्पेरियर न्यू क्लोथको एन्डरसन क्रिस्चियनको कथाको त्यो बालकले बादशाह नाङ्गै छ भन्यो, त्यसै गरी त्यो माझीले पनि त्यहाँ भनिदिएछ, होइन हौ मेरो यो घाँटी चिलाएको हो कि महाराजको आँखा नि धमिलो भएको, रुख त सोझै देख्छु त भनेछ क्या हो। त्यसै गरी सत्य कुरो बोल्नु पर्यो, इन्साफको पक्षमा बोल्नु पर्यो, म यही भन्न चाहन्छु। ओके, अन्तिममा छु म अब कार्यक्रमको पुण्य गौतमज्यू, र तपाईँलाई थाहा छ रामकुमारी झाँक्रीलाई पक्राउ गरियो र चौतर्फी दबावपछि छोडियो। एउटा महिला, उहाँ चाहिँ कुनै पार्टीको नेत्री मात्रै नभएर एउटा नारी पनि हो होइन। देशमा बलात्कार हुन्छ, भ्रष्टाचारीहरू प्रधानमन्त्रीकै वरिपरि घुम्छन्, उनीहरूलाई संरक्षण गरिन्छ, तर राष्ट्रपतिको विपक्षमा अलिकति विरोध गर्यो बोल्यो भन्ने बित्तिकै चाहिँ उहाँलाई पक्राउ पर्यो, उहाँ गरिन्छ भनेपछि तपाईँहरूले त्यसरी चर्को रूपमा बोलिराख्नु भएको छ। तपाईँहरूलाई पनि त अब जति बेला पनि केपी सरकारले जेलमा चाहिँ ठेल्न सक्छ, डर लाग्दैन? त्यही त भने अपराधी भ्रष्टाचारीहरूले 7 खत 5 खत माफी पाउने, तकमा भेर्ने, चोरलाई चौतारीमा राखेर अभिनन्दन गर्ने, वाह क्या बात भन्ने, अनि अबिर जात्रा गर्ने, अनि त्यसपछि जो सत्यभाषी छ, जो इन्साफी छ, जो सत्य र न्यायको पक्षमा आवाज बुलन्द गर्छ, कर्म गर्छ, अनि राष्ट्रवादी छ, देशभक्त छ, तर तित्राको मुखै बैरी भने जस्तो तपाईँका प्रधानमन्त्रीदेखि राष्ट्रपतिसम्मका आरती उतार्न सक्दैन। भजन मण्डलीको सदस्य भएर महाराज जसको गोलीले मृग मरे पनि महाराजकै गोलीले मर्यो भन्न सक्दैन। जो इमान्दार छ, इन्साफी छ, न्यायिक छ, जो जायज बोल्छ, जो सत्यवासी छ, चाकडी गर्दैन, तित्राको मुखै बैरी भने जस्तो कहिलेकाहीँ खस्रो बोली पनि बोल्छ, त्यसलाई चाहिँ लगेर हिरासतमा राख्ने, अँध्यारो कुनामा कोच्ने, अनि त्यसपछि चोर जस्तो, डाका जस्तो, अपराधी जस्तो, हुलिया जस्तो यस खालको प्रवृत्ति बोकेका सण्ड मुसुण्डलाई चाहिँ वरिपरि नन्दी भृङ्गी 64 योगिनी भूतप्रेत पिशाचलाई दायाँ बायाँ लगाएर हिँडे जस्तै, अथवा आफ्नो जटाबाट कहिले एउटा आफ्नो शिरबाट एउटा जटा पछारेको छ, त्यसमा महेश बस्नेत रूपी महाकाली जन्मिने, अनि अर्को जटाबाट चाहिँ वीरभद्र रूपी गोकुल बास्कोटा जन्माउने, अनि त्यसपछि जताततै आतङ्क सृजना गर्ने, यस्तो काम बन्द होस्। ओके, महत्त्वपूर्ण समय दिनुभयो पुण्य गौतमज्यू, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँप्रति पनि धेरै धेरै आभारी छु। तपाईँ एउटा अन्तर्राष्ट्रिय लेभलको पत्रकार हुनुहुन्छ, तपाईँले आफ्नो विचारलाई जापानमा बसेर स्पष्ट मुखरित गर्नुभएको छ। तपाईँ पनि सत्य न्याय इन्साफको पक्षमा आफूलाई हर हमेसा सत्य साल्छ र खडा गर्न सक्ने एक देशभक्त व्यक्तित्व हुनुहुन्छ एचबी ताम्राकारजी। तपाईँप्रति व्यक्तिगत रूपमा र तपाईँको यो सुप्रसिद्ध मिडियाप्रति पनि म धेरै धेरै आभारी छु। तपाईँको प्रगति दिन दुगुना होस्, रात चौगुना होस्। तपाईँ पलास जस्तो सुगन्धहीन होइन, गुराँस जस्तो चहक र महक लिएर अगाडि बढ्नुहोस्। तपाईँलाई उत्तरोत्तर प्रगतिको कामना गर्छु। धन्यवाद। दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ प्रचण्ड माधव पक्षका प्रभावशाली युवा नेता, र त्यसै गरी पछिल्लो समयमा जति पनि आन्दोलनहरू, मुद्दाहरू र देश र राष्ट्रका हितमा चाहिँ जति पनि आवाजहरू उठ्छन्, र त्यो ठाउँमा, त्यो अभियानमा, त्यो बहसमा उहाँलाई हामी देख्छौँ, र म विशेष धन्यवाद दिन चाहन्छु। र आजको यो कार्यक्रम हेरिसकेपछि तपाईँहरूले प्रतिक्रिया पनि दिन नबिर्सिनुहोला। त्यसका लागि तपाईँहरूले voicenepal@gmail.com र त्यसै गरी yasbitamraka.voicenepal@gmail.com पठाउनुहोला। र voice नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया, र त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय अनामनगर काठमाडौँ हो। आवाजबिनहरूको आवाज भन्ने यात्रामा हामी निरन्तर अडिग भएर अगाडि बढिरहेका छौँ। तपाईँहरूको आवाज हाम्रो आवाज हो। म एचपी ताम्राकार, त्यसै गरी क्यामेरामा साथ दिनुहुने राजेन्द्र ताम्राकारलाई म विशेष धन्यवाद दिँदै हामी दुवैजना बिदा चाहन्छौँ। नमस्कार। थ्याङ्क यू सर। थ्याङ्क यू सो मच पुण्य सर। धेरै धेरै धन्यवाद।